फेसबुक पे नहीं, फेसबुक उन लोगों से तो यो समस्या त धेरै दिन धेरै चलदै थियो यहाँ, किनकि हामीलाई सिक्किम गभर्नमेन्टले अल सिक्किमको ट्याक्सी जुन चाहिँ क्याब सर्भिस छ हामीलाई पर्मिसन दिनुभएको थियो, तर हामी सिक्किम जाँदा हामीलाई पर्टिकुलर दुईटै ठाउँमा जानु दिँदैछ, पेलिङमा गएर ड्रपिङ गर्नु र गान्तोकमा गएर ड्रपिङ गर्नु र त्यहाँबाट पेसेन्जर ल्याउनु पनि दिन्थ्यो, हामीलाई केही बाधा गरेको छैन। तर हाम्रो प्रश्न यो छ कि हामीलाई जब सिक्किम गभर्नमेन्टले अल सिक्किमको पर्मिट दिएको छ, रेस्ट्रिक्टेड एरिया छोडेर त्यो जग्गाहरूमा हामीलाई जानु दिएको थिएन, प्रशासनको तर्फबाट पनि हस्तक्षेप हुन्छ, लोकल सिन्डिकेटहरूकोबाट पनि हस्तक्षेप हुन्छ, यो दुःख हामीले पाइरहेछौँ। प्लस हाम्रो बङ्गालको गाडीलाई जानु दिएको थिएन, प्रशासनको तर्फबाट पनि हस्तक्षेप हुन्छ, लोकल सिन्डिकेटहरूकोबाट पनि हस्तक्षेप हुन्छ, यो दुःख हामीले पाइरहेछौँ। प्लस हाम्रो बङ्गालको गाडी धेरै मात्रामा बेसी गाडी छ, तर सबै गाडीकोमा सिक्किम जाने पर्मिट छैन। त हाम्रो डिमान्ड छ कि एज अ सिजन टाइममा, एमर्जेन्सीको टाइममा, जस्तो आज मेरो घरमा मेरो आफन्तको कसैको बिहा लाग्यो, म आफ्नो गाडी लानु सक्दिनँ पर्मिट छैन भनेर, त्यो एउटा टिपी पर्मिट हामीलाई इस्यु गरिदियोस्। एज अ बोर्डरमा यो दाबीहरू, अरू धेरै दाबीहरू छ हाम्रो, जस्तो साइट सिनहरूको विषयमा, यो चाहिँ हामीलाई रोकटोक नगरोस् सिक्किम सरकारले, हाम्रो सरकारलाई गुहार लगाएको छु हामीले, किन सिक्किम गभर्मेन्टले आफ्नो स्टेटमा जे पनि रुल्स गर्छ उनीहरूको हो, हाम्रो होइन। तर हामीले दुःख पाएको चाहिँ हामी आफ्नो गभर्मेन्टको थ्रुले उहाँलाई जनाउन चाहन्छौँ कि हामीलाई यो दुःखहरू चाहिँ नपरोस् भनेर। अझै धेरै समस्याहरूको छ, हामी लिखित उहाँलाई दिएको छु, उहाँले आश्वासन दिनुभयो, यो सब चिजमा बहुत गहिरो तरिकाले चिन्तन गरेर उहाँले हामीलाई जति सक्दो सुविधा गराउने हो, यो आश्वासन दिनुभएको छ। आज हाम्रो मिटिङ बहुत राम्रो भयो, हाम्रो सबै सदस्य यस मिटिङमा खुसी छ, म यति नै भन्न चाहन्छु। अलग अलग प्रब्लम हो रहा था, हर कोई जाके एक बार टूरिज्म डिपार्टमेंट में यहाँ पे ऑफे दे रहा था, इसीलिए लास्ट 27 तारीख को मैंने सबको बुलाया था। ये पर्टिकुलर किसी ऑर्गेनाइजेशन से नहीं किया, हम लोग इनिशिएटिव लिया है, लेकिन हम लोग क्या किया कि सबको बुलाया, जैसे एयरपोर्ट का हो, स्टेशन का हो, जंक्शन का हो, बस स्टैंड का, सभी जैसे इंडिविजुअल्स जो है सबको मैंने बुलाया, हम लोग बुलाए थे, तो हम लोग एक साथ बैठ के मीटिंग किया। और ये जो है कोई पर्टिकुलर एसोसिएशन या यूनियन से नहीं दिया जा रहा है, ये हम सब एक साथ जोश उद्योग से दे रहे हैं यहाँ पे, ठीक है ना, एक साथ दिया है इसीलिए कि सबका जो जो पॉइंट्स है वो कलेक्ट करके एक साथ में दिया जाए, तो भी उन लोगों को भी सुविधा होता है हायर अथॉरिटी में देने के लिए, हम लोगों को जो बात है सब क्लियर हो जाएगा। इसी को लेकर जैसे रेसिप्रोकल एग्रीमेंट है एक पार्ट है, ऊपर से सिक्किम में गाड़ी का जो प्रॉब्लम हो रहा था वो एक पार्ट है, इधर में हम लोगों का बंगाल में भी पार्मिट रिलेटेड जो इश्यूज़ है, बाकी जो जो इश्यू है सब मिला के हम लोग ने इसीलिए सर को दिया है, डिपुटेशन दिया है। कितने मांगे हैं, क्या क्या मांगे हैं? देखिए हम लोग 8-10 मांगे दिए हैं, जैसे काउंटर साइन, मतलब सिक्किम में परमिट का इशू जो है, फर्स्ट ऑफ ऑल हम लोगों का डिमांड है कि सिक्किम के साथ बंगाल का जो रेसिप्रोकल एग्रीमेंट है अगर वो ही ख़त्म कर दिया जाए तो फिर इतना प्रॉब्लम समस्या का जड़ ही ख़त्म हो जाता है, ठीक है ना, ये पहला डिमांड है। ऊपर से जो बाकी है कि बाकी जैसे क्लियर कर दिया जाए कि परमिट रिलेटेड कुछ इश्यूज़ है, वो सब अगर एक साथ किया सॉर्ट आउट किया जा सकता है तो बहुत सुविधा होगा हम लोगों को। तो सर ने ये सब हम लोगों का सब पॉइंट सुना है, सर क्या क्या हो सकता है, सजेशंस वगैरह हम लोगों से लिया है, उन्होंने भी कुछ हम लोगों को समझाया, मीटिंग बहुत बढ़िया हुआ। हाँ यो चाहिँ तपाईँको विषय हो, उहाँहरू जे पनि एउटा गाडी घोडा बिजनेस छ उहाँहरूको है, उहाँको सिक्किम जाँदा कतिवटा कुरो असुविधा फेस गर्नुहुँदैछ, एउटा कारण चाहिँ के भने एउटा हामीसित सिक्किमसित हाम्रो एउटा रेसिप्रोकल एग्रिमेन्ट छ तपाईँको, त्यो लिएर उहाँहरू एक दुईवटा पोइन्ट उठाउनुमा कुन कुरोले गर्दा उनीहरूलाई असुविधा हुँदैछ है। मेन कुरो त छ अब 3,000 पर्मिट छ, अझै 3,000 सिक्किम 6,000 गाडी आउँदैछ, अझै 3,000 भयो भने अनहेल्दी कम्पिटिसन हुन्छ भन्ने कुरो उहाँहरूको उयो छ, प्रस्ताव छ। यसमा अब अलरेडी ड्राफ्ट प्रपोजल भइसकेको छ, यो त्यसमा हाम्रो एउटा विचार गर्ने उयो छ यसमा है। अनि उहाँहरूको त्यो एउटा सिक्किममा कतै पार्किङ फेसिलिटी छैन भन्छ उहाँहरूको, त्यो कुरोहरू छ। अनि उहाँहरूको मेन दाबी चाहिँ के छ भने अब 3,000 बाहिर पनि गाडीहरू चल्छ, मेन चाहिँ उहाँहरूको त्यो 3,000 गाडीलाई चाहिँ कसरी पठाउँ, 3,000 बाहिर गाडीलाई चाहिँ कसरी, एउटा स्पेसल पर्मिट प्रोभिजन छ अनि त्यो कुरोलाई कसरी हामी अब पेसेन्जर हट्टै आउँछ होइन एयरपोर्ट एनजेपीतिर आइपुग्छ त्यति बेला हामी कसरी गर्नु भन्ने चाहिँ एउटा हामी सोच्छौँ, एउटा अनलाइन एउटा प्रोभिजन छ, अन्त त्यो अनलाइन प्रोभिजनमा नै उहाँलाई बताइदिए के प्रकारले गर्नुपर्ने त्यो कुरोलाई उहाँले फलो गर्नुहुन्छ। यहाँबाट जाने क्रममा उहाँले साइट सिन गर्नु पाउँदैन, तर सिक्किमको गाडीहरू यहाँ आएर साइट सिन गर्छ,
होइन त्यस्तो होइन हेर्नुहोस्, यो पहिलादेखि आएको कुरो हो, अहिलेदेखि यहाँ टुरिज्म भन्ने कुरो यो अहिले चलेको बहुत सालदेखि आएको एउटा कुरो। तपाईँको बेङ्गलको गाडीले सिक्किममा गएर साइट सिन गर्दैन, मतलब यो म्युचुअल अन्डरस्ट्यान्डिङै छ। तपाईँको सिक्किमको गाडीले होइन बेङ्गलमा गर्दैन, उनीहरूको यो उनीहरूमध्ये नै हामीसँग के भएछ र पनि यिनीहरूको म्युचुअल अन्डरस्ट्यान्डिङ छ। तर उहाँको चाहिँ त्यो होइन, साइट सिन गर्ने नै दुइटै पोइन्टमा चाहिँ, एउटा नाम चाहिँ राभङ लामा, त्यो त अन द वे टु पेलिङ जाँदा, अन द वे टु गान्तोक जाँदा यसो हेरेर जाने, त्यसमा पनि एलाउ गरेको छैन अरे। यो चाहिँ नयाँ भएको, पहिलाको यो कुरो थिएन यस्तो चाहिँ। अब यो कुरोलाई चाहिँ हामी एउटा अथोरिटीसँग रिक्वेस्ट गर्छु, एटलिस्ट अन द जाँदाखेरि चाहिँ एउटा टुरिस्ट रोकेर चाहिँ झरोस्, त्यहाँ चाहिँ टुरिस्ट स्पट पनि होइन, एउटा अब एउटा तीर्थस्थान जस्तो छ, एउटा बुद्धि के अरे हाम्रो बुद्धिस्टको एउटा होइन हिन्दूको त्यो चारधाम, अन्त त्यो लिएर चाहिँ एउटा रिक्वेस्ट गर्नुपर्ने छ, के कसो हो उहाँहरूको भित्री, उहाँहरूको के रुल्सहरू फ्रेम गर्नुभएको छ कि छैन, त्यस्तो एसच विषय चाहिँ यही हो। त्यो अब दुइटै पोइन्टमा तपाईँको मैले भने नाम चिर तपाईँको राभङ, अरू पोइन्टमा उनीहरूलाई कुनै आपत्ति, किन यो चाहिँ पहिले दिन चलिरहेको सिक्किमको गाडी बेङ्गलको गाडीले त्यो अन्डरस्ट्यान्डिङमा चलिरहेको छ। तपाईँको उनीहरूको माग चाहिँ के छ सर, आजको जुन प्रकारले त हजुरलाई ज्ञापन सुन्नु हजुर हजुर के मागिरहेको छ? माग मैले तपाईँलाई अघि भने तपाईँको जुन चाहिँ 3,000 पर्मिट छ यसमा नबढाइदिने, यसमा नै उनीहरू रहेछ। अनि काउन्टर सिग्नेचरमा अलिकति तपाईँहरूको उहाँको त्यो चाहिँ मैले बुझाइदिएँ उहाँलाई कस्तो भने, उहाँको भ्यालिडिटी आज मेरो आज जुलाईमा सुरु भयो तर भ्यालिडिटी उनीहरूले एक सालको पाउँछ, उहाँले तर डिसेम्बरसम्म त पाउँछ भन्नुहुन्छ। तर त्यो चाहिँ कारण चाहिँ के भने, उहाँको एउटा अब अनलाइन सिस्टम चालु गरेर उनीहरूको सिस्टमै त्यो छ, त्यो बुझाइदिएँ उहाँको त्यो चाहिँ उहाँलाई मानिलिनु भयो उहाँले। अन्त अर्को कुरो चाहिँ मैले तपाईँलाई भनिहालेँ, त्यो स्पेसल पर्मिट हामीले अनलाइन प्रोभिजन त गर्छौँ, तर उहाँको एउटा दाबी छ एउटा चेकपोस्ट गरिदियोस्, त्यहाँ चेकपोस्टमा एउटा अफिस जस्तो जहाँ उहाँले गएर ट्याक्स पर्मिटहरू काट्न सकौँ हाम्रो यता बेङ्गलपट्टि, सिक्किमको आफ्नो उयो छँदैन रहेछ, हाम्रो पनि एउटा गरौँ भने उहाँको प्रपोजल त्यति छ। तपाईँको कति दिनमा यो प्रब्लम सल्भ, यो प्रब्लम हेर्नुहोस् भर्खर सुरु भएको, तपाईँको अब यति म भन्नुहोस् एउटा मेरो जुन चाहिँ उयो छ मेरो हायर अथोरिटीलाई म बुझाउँछु, उहाँलाई यो के भयो आज कुन चाहिँ ग्राउन्ड रिलेटेड के छ सबै बुझाउने मेरो काम हो, म रिपोर्ट गर्छु, त्यहाँबाट उहाँहरूले कस्तो छिट्टो गर्नु छ सबैले गर्नुहुन्छ। हस् धन्यवाद। यो हो एसजी न्युज।